Hello friends, welcome in my online class. आज मैले यस भिडियोमा मैले तपाईहरुलाई क्लास 12 मा एकदमै बढी डिमान्ड भएको जुन टपिक छ हाम्रो म्याथमेटिक्स अफ इकोनोमिक्स एन्ड फाइनान्स त्यस सम्बन्धी मैले तपाईहरुलाई आज एउटा मेरो फर्स्ट भिडियो लिएर आएको छु र त्यसपछि क्रमशः मैले यसको अरु पार्ट्सहरु मैले तपाईहरुलाई रिसेन्टली तपाईहरुको परीक्षा भन्दा पहिला प्रोवाइड गर्ने म प्रयास गर्छु है। So पहिला मैले अलिकति मेरो सेटअप मिलाइहालौँ। तपाईहरु रेडी हुनुस्, बी रेडी विथ योर पेन एन्ड कपी। आज हामी म्याथमेटिक्स अफ इकोनोमिक्स एन्ड फाइनान्स पढ्न गइरहेका छौँ। र त्यसमा आजको हाम्रो यो भिडियोमा टपिक रहेको छ प्रोड्युसर्स सरप्लस र कन्ज्युमर्स सरप्लस है। प्रोड्युसर्स सरप्लस र कन्ज्युमर्स सरप्लस परेजा पनि सरहरुले यो पढाउनु भयो होला। Okay, so be ready. Mathematics of economics and finance. And finance. आजको हाम्रो टपिक पहिलो टपिक है। यो टपिक त हाम्रो फर्स्ट भिडियो। अनि हाम्रो आजको फर्स्ट टपिक रहेको छ कन्ज्युमर्स सरप्लस। हेर्नुस् है। कन्ज्युमर्स सरप्लस। अहिलेको वर्ष विद्यार्थीहरुलाई चाहिँ यसलाई हामीले सर्टकटमा सीएस पनि भन्न सकिन्छ। सीएस कन्ज्युमर सरप्लस। सो अहिले तपाईहरुलाई स्पेशली मैले फिल गरेको तपाईहरुलाई यो टपिक अलि गाह्रो लागिरहेको छ, नयाँ टपिक एनईबीले इन्ट्रोड्युस गरेको छ। सो अब यो टपिक तपाईहरुलाई गाह्रो लाग्नुको पछाडी पनि एउटा रिजन छ है। तपाईहरु यो टपिकसँग पहिलो कुरा त फ्यामिलियर हुनुहुन्न र दोस्रो कुरा क्लास 11 मा यसको बेसिक कुराहरु तपाईहरुले स्टडी गर्ने मौका पाउनु भएन। थुप्रै कलेजहरुमा क्लास 11 मा सायद यो पोर्सनलाई स्किप गरिएको थियो होला बिकज अफ कोभिड अर समथिङ एल्स हैन। सो त्यसको लागि चाहिँ अब कलेजले के कसरी लयो र क्लास 12 मा आएर एक्कासी बोर्ड एक्जाम भएको कारणले गर्दा पढ्नै पर्यो पढाउनै पर्यो। त्यस कारणले गर्दाखेरि अब सरहरुले पनि यसलाई कुन रूपले पढाउनु भयो वा तपाईहरुले कुन रूपले पढ्नु भयो ग्रहण गर्न सक्नु भएन। त्यो कुराहरु यसको बेसिक कुराहरु थाहा नभइकन मात्रै फर्मुला मात्रै याद गरेर मात्रै नहुने के है। सो लेट्स स्टार्ट विथ आवर फर्स्ट टपिक कन्ज्युमर सरप्लस। कन्ज्युमर सरप्लस भनेको के हो त है। जस्तो म एउटा एक्जाम्पल दिन्छु तपाईहरुलाई। मानौ अहिले पेट्रोलको मूल्य हेर्न सकिन्छ है। सो पेट्रोलको मूल्य अहिले करेन्टली बढेर बढ्दै गइरहेको छ हैन। अहिले करेन्टली कति छ भन्दा 160 रुपैयाँ पर लिटर छ है। 160 रुपैयाँ पर लिटर। तर अझै पनि बढ्ने क्रम जारी छ, बढ्ने क्रम जारी छ र हाम्रो यहाँको जुन सिटिजन्सहरु हुनुहुन्छ सिटिजन्सहरुले चाहिँ यसलाई मानौ 180 रुपैयाँ पर लिटर भएछ भने पनि एक्सेप्ट गर्ने मेन्टालिटीमा हुनुहुन्छ है। अहिले उहाँहरुले पे गर्दै गरेको 160 रुपैयाँ है। तर उहाँहरुले 180 रुपैयाँ सम्म पनि उहाँले पे गर्न सकिन्छ भन्ने जुन एउटा एस्टिमेसन लिनु भएको छ। त्यो जुन डिफरेन्स छ यो अमाउन्ट र यो अमाउन्टको यो डिफरेन्सलाई भनिन्छ कन्ज्युमर्स सरप्लस। ओके, सो यसको डेफिनेसन लेख्नुहुन्छ भने लेख्न सक्नुहुन्छ। ल लेख्नुस् त सबैले। द डिफरेन्स बिट्विन the expenditure which a consumer भनेको ग्राहक वर्ग है which a consumer is ready to pay for the use of goods from q equals to 0 to q equals to q naught है। 0 देखि q naught सम्म। एन्ड जस्तै यो इट इज रेडी टु पे भनेको 180 भयो कि उले यतिसम्म पे गर्नु रेडी छ है। एन्ड द एक्चुअल amount paid for q naught units of goods at the present है। So at the
present, at the present market price, at the present market price P naught per unit is called consumer surplus. Is called consumer surplus, right? So यसलाई तपाईले ग्राफबाट पनि हेर्न सक्नुहुन्छ। जस्तै मानौ यो हाम्रो x र y एक्सिस भयो, x एक्सिस y एक्सिस, अनि मानौ एउटा हाम्रो डिमान्ड फंक्सन लियौं, अनि डिमान्ड फंक्सन अब जस्तो लिनियर क्वाड्रेटिक जस्तो पनि हुन पायो है। सो यस्तो हामीले एउटा डिमान्ड फंक्सन लियौं, अनि हामीले त्यसको x एक्सिसमा हामीले चाहिँ q भनेर राख्दियौं है, र y एक्सिसमा यसको हामीले प्राइस राख्दियौं। ओके, सो यसको जहिले पनि डिक्रिजिङ हुन्छ भन्ने कुरा तपाईहरुलाई थाहा नै छ। भनेपछि अब यसमा हाम्रो यो जुन ग्राफ आयो हैन, यो ग्राफमा मैले यहाँबाट यसलाई यसरी डिस्ट्रिब्युट गरे है त, ठीक ल। अनि मैले यता यहाँबाट एउटा यस्तो मैले अर्को ग्राफ बनाए। त्यसपछि गएर यो हाम्रो ओरिजिन भयो ओ, यसलाई मैले डी मान्दिम, त्यसपछि गएर यसलाई मैले सी मान्दिम, र एउटा कर्व मैले लिएँ। कर्व कहाँदेखि कहाँसम्म त भन्दाखेरिमा ए देखि बी सम्म है, त्यस्तो लिएँ। यो हाम्रो एउटा डिमान्ड फंक्सन मैले कर्व लिइरहेको छु। So it is P is equal to function of Q. Okay, P is the function of Q. Class 11 में यस्ता बेसिक कुराहरु तपाईहरुले पढ्नु भयो होला है। सो अब हाम्रो चाहिँ यो O देखि D सम्म हाम्रो यदि Q नट मान्दिम है, र तपाईको O देखि C सम्म P नट मान्दिम, ठीक छ। भनेपछि तपाईहरुको चाहिँ जुन यो O देखि D सम्म Q नट र O देखि C सम्म हाम्रो चाहिँ यो P नट आयो नि त, ठीक। अनि त्यसपछि गएर यदि हामीले जुन यो कर्व दिइराछ एबी कर्व, यो एबी कर्वलाई हामीले चाहिँ के मान्न सकियो भन्दाखेरिमा यो चाहिँ हाम्रो डिमान्ड फंक्सन दिएको कर्व हो। यसको हामीले इन्टिग्रेसन गरौँ, 0 देखि q नट सम्म इन्टिग्रेसन गरियो भने के हुन्छ भन्दाखेरिमा यो पुरै होल एरिया आउँछ है। ओएबीडी, ओएबीडी के होल एरिया आउँछ, ठीक छ। होल एरिया यति आउँछ। अनि हाम्रो चाहिँ यसले ग्राहकले पे गर्दै गरेको अमाउन्ट कति हुन्छ भन्दा पी नट क्यू नट, यो जुन रेक्टेंगल हेर्दै हुनुहुन्छ that will be the current amount that our consumers are paying, ठीक छ। पी नट क्यू नट, that is the total cost paid by the consumer. Okay, OCBD जुन यो रेक्टेंगल हेर्दै हुनुहुन्छ that is the total cost paid by the consumer. and अब यसपछि गएर अब उनीहरुले पे गर्न सक्ने इन्टेन्सन कहाँसम्मको छ भन्दाखेरिमा यो टोटल चाहिँ हाम्रो ओएबीडी को छ यो कर्वको। अनि यसको डिफरेन्स कति हुन्छ ओएबीडी को र ओसीबीडी को डिफरेन्स भनेको अभियसली उयो माथिल्लो एरिया हुन्छ, त्यो हामीले सबट्र्याक्ट गर्यो भने माथिको एरिया आउँछ है। सो यो एरिया भनेको तपाईँ के हो भन्दा कन्ज्युमर सरप्लस हो। दिस इज कन्ज्युमर सरप्लस, दिस एरिया द शेडेड पोर्सन व्हिच आई हैव शोन इन द ग्राफ, यो एरिया भनेको कन्ज्युमर सरप्लस हो। सो हामीले कन्ज्युमर सरप्लस निकाल्न पर्यो भने हामीले कन्ज्युमर सरप्लस निकाल्दाखेरि के गर्न सकिन्छ भन्दा 0 to Q नट, 0 to Q नट है, अनि PDQ यो भनेको हाम्रो टोटल एरिया है। यो जुन हाम्रो P फंक्सन छ डिमान्ड फंक्सन, यसलाई इन्टिग्रेट गरौँ 0 to Q नट गरियो भने OABD को एरिया आउँछ है। अनि यसमा हामीले चाहिँ के गरौँ भन्दाखेरिमा P नट Q नट है, हेर्नुस् है त, P नट Q नट गरेर हामीले सबट्र्याक्ट गरियो भने यो तलको रेक्टेंगल एरिया सबट्र्याक्ट गरियो भने we can get the remaining shaded part area, that is the consumer surplus है। कन्ज्युमर सरप्लस भनेपछि एउटा कन्ज्युमरले कति पे गर्न इन्टेन्सन राख्छ र उले कति पे गरेको छ त्यसको डिफरेन्सलाई भनिन्छ कन्ज्युमर सरप्लस। यो कुरालाई नोट गर्नुस्। एउटा हाम्रो कन्ज्युमर सरप्लस को फर्मुला आयो र यसपछि हाम्रो आउँछ प्रोड्युसर सरप्लस है। यसपछि ल यो नोट गरिसक्नु भएको छ भने मैले यसलाई इरेज गर्दैछु है त। ओके, नाउ लेट्स गो टु द नेक्स्ट टपिक। मैले मेरो टुल्सहरुलाई थोरै माथि सारे, लेट मी मैक्सिमाइज इट। ओके, अब अझै सजिलो हुन्छ लेख्नलाई। Okay, so let's come to our next topic, that is producer surplus. Producer surplus. Producer surplus भनेको त obviously हाम्रो उद्योगपतिहरुसँग रिलेटेड भयो। उद्योगपति इन्डस्ट्रियलिस्टहरुसँग उनीहरुले मार्केटमा सर्टेन अमाउन्ट पठाउँछन् हैन। पठाउँदाखेरि एउटा सर्टेन माल बिकिसकेपछि एउटा सर्टेन अमाउन्ट आउँछ।
तर उनीहरुको एक्सपेक्टेसन हुन्छ नि त हैन मानव उनले मार्केटमा माल पठाए र 1 लाख को माल बिकेर 1 लाख रुपैयाँ आयो साउसित तर साउको एउटा एक्सपेक्टेसन के हुन सक्छ भन्दा 1.5 लाख आइदियो हुन्थ्यो नि त भनेर एक्सपेक्टेसन हुन पाए नि त हो द एक्सपेक्टेसन र आको एमाउन्टको डिफरेन्स त दैट डिफरेन्स इज कॉल्ड प्रोड्युसर सरप्लस है सो यसको लेख्न सक्नुहुन्छ डेफिनेसन लेख्नुस् त द डिफरेन्स between the total revenue भनेको तपाईले क्लास 11 मै यो पढ्न पर्ने हो टोटल रेभेन्यू भनेको मार्केटमा माल पठाइन्छ त्यो माल बिकेर एउटा सर्टेन रेटमा बिकेर जुन टोटल पैसा आउँछ है साउसँग जुन पैसा आउँछ दैट इज कॉल्ड टोटल रेभेन्यू ओके द डिफरेन्स बिट्विन द टोटल रेभेन्यू actually received and the total revenue that would have been willing to receive is known as the producers surplus okay so the difference like यति आइदियो हुन्थ्यो अनि त्यसपछि गएर यति आयो त्यो जुन डिफरेन्स छ मानौ 1 लाख आयो 1.5 लाख आइदियो हुन्थ्यो भन्ने चाहना हुन्छ नि त सो जुन त्यो 1.5 लाख र डिफरेन्स छ 50,000 दैट इज द प्रोड्युसर्स सरप्लस एउटा कमन एक्जाम्पलबाट ओके अब यसमा हामीले एउटा सप्लाई फंक्सन लियौ है सप्लाई फंक्सनमा मानौ यो क्यू भयो अनि यो पी भयो एक्स एक्सिसले हामीले क्यू ले जनाइयो अनि वाइ एक्सिसले हामीले पी ले जनाइयो अब यसमा हाम्रो जुन सप्लाई फंक्सन हुन्छ त्यो जहिले पनि हाम्रो इन्क्रिजिङ फेजमा हुन्छ है बिकज प्राइस बढ्दै गयो भने डिमान्ड पनि बढ्दै जान्छ ओके डिमान्ड सप्लाइड डिमान्ड बढ्दै जान्छ है सो यसको कर्भ इन्क्रिजिङ भयो ओके सो यसमा हामीले चाहिँ फेरि पनि एउटा सर्टेन पोइन्टमा यसको हामीले चाहिँ अब्जर्भ गरियो भने अब हेर्नुस् त जस्तै मानौ यो एबी भन्ने हाम्रो चाहिँ एउटा कर्भ लेखियो सर्टेन इन्टरभल 0 हैन यो 0 देखि यो क्यू नट सम्म ओके यो डी भन्ने पोइन्ट मान्दिम यसलाई डी मान्दियो यो ओ देखि डी सम्म क्यू नट भन्ने बुझौं है र त्यसपछि गएर ओ देखि पी सम्म फेरि कति हुन्छ भन्दा पी नट है ओ देखि पी सम्म पी नट ओके त्यस्तो कुराहरु क्लियर हुनु होला ओके सो अब हामीले चाहिँ यसलाई यो कर्वले हामीले इन्टिग्रेट गरियो भने के आउँछ भन्दाखेरिमा ओएबीडी को एउटा हाम्रो एरिया आउँछ यसलाई हामीले इन्टिग्रेट गरियो भने त ओएबीडी एरिया आउँछ नि त यो कर्व जुन हाम्रो छ यो भनेको तपाईको p इज इक्वल टु फंक्सन अफ q तर यो चाहिँ हाम्रो कस्तो फंक्सन हो भन्दा सप्लाई फंक्सन हो है सप्लाई फंक्सन ओके सो सप्लाई फंक्सनमा अब यो कर्वमा हामीले यो फंक्सनले हामीले एउटा 0 देखि q नट सम्म इन्टिग्रेट गरियो भने it will give the area of OABD ठीक छ OABD अनि फेरि हामीले P नट Q नट हामीले मल्टिप्लाई गरियो भने O अनि यहाँ हामीले एउटा केही नाम दिम मानव C भनेर नाम दिम है सो OCBD भन्ने रेक्टेंगलको एरिया आउँछ भनेपछि अब प्रोड्युसर सरप्लस निकाल्न पर्यो भने यो रेक्टेंगलमा यो तलको यो कर्वलाई एरिया डिक्रिज गरौँ है यो एरिया डिक्रिज गरियो भने we can get this area so this portion is called producer surplus जुन यो एरिया आउँछ this is the producer surplus okay ल यसको हामीले फर्मुला लेख्न पर्यो भने प्रोड्युसर सरप्लसलाई सर्टकटमा पीएस भन्न पाइयो तर एक्जाममा तपाईहरुले सकभर यस्तो सर्ट फर्महरु युज नगर्दिनु होला ओके यो सीएस पीएस भनेर चेक गर्ने मान्छेले नबुझ्न पनि सक्छ के प्रोड्युसर सरप्लस नै लेख्दिनु होला है सो त्यो गर्दाखेरि यो कति हुने भयो त भन्दा p नट q नट माइनस इंटीग्रेशन अफ 0 टु q नट एन्ड pdq है प्रोड्युसर सरप्लस भनेको p नट q नट माइनस 0 टु q नट pdq यहाँ p भनेको के हो त भन्दा यतिखेर चाहिँ यो सप्लाई फंक्सन हो
ओके सो यो दुईवटा फर्मुला तपाईहरुले राम्रोसँग स्टडी गर्नुभयो भने एक्जाममा सायद मलाई लाग्छ बोर्ड एक्जाममा एउटा क्वेशन चाहिँ लङमा यसबाट आउने भनेको 6 मार्क्स जतिको 5 to 6 मार्क्स क्वेशन हो यो होल टपिकबाट सो 5 to 6 मार्क्समा लगभग यति एउटा पढियो भने पनि र पर्ने सम्भावना चाहिँ छ है ल अब यति गरिसक्नु भयो भने अब हामी यसको चाहिँ एक दुईवटा क्वेशन्सहरु गरौँ एक दुईवटा हामी क्वेशन्स तिर जाउँ है ओके सो तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ त्यो भिडियो चाहिँ कमेन्ट सेक्सनमा मलाई यसो जानकारी गराइदिनु होला आई होप यु आर इन्जोइङ दिस भिडियो हेल्पफुल छ साथीहरुलाई शेयर गरिदिनु होला ओके सो लेट्स कम टु अ क्वेशन लेख्नुस् त एउटा find the consumers surplus for the demand function P is equal to 50 minus 6q 50 minus 6q 8q is equal to 5 hey 8q is equal to 5 so find the consumer surplus for the demand function P equals to 50 minus 6q 8q equals to 5 हामीले consumer surplus निकाल्नु पर्ने छ है अनि हामीलाई यहाँ डिमान्ड फंक्सन दिइराछ ओके मैले थोरै यसको इन्कलाई मैले चेन्ज गरे Let's हेरौं Okay, so let's start. अब हेरौं हामीलाई यहाँ के दिएको छ p = 50 - 6q यो भनेको डिमान्ड फंक्सन हो है याद गर्नु होला 11 मा पढ्नु भएन डिमान्ड फंक्सन जहिले पनि के हुन्छ भन्दा a - bq को फर्ममा हुन्छ ओके सो इट इज द डिमान्ड फंक्सन गिवन टु अस हेरौं है त सो गिवन p = 50 - 6q अब हाम्रो यो पोइन्टमा है q राख्दाखेरि p कति आउँछ त So we can say if भनेर लेख्दा बेटर हुन्छ 8 भन्दा पनि ओके सो if q is equal to 5 then p को भ्यालु निकाल्नुस् पहिला p is equal to 50 minus 6 into 5 सो त्यो गर्दाखेरि 50 minus 6 5 जा 30 that is equal to 20 है 20 या भनेपछि अब यहाँबाट हाम्रो चाहिँ एउटा p नट चाहिँ 20 मान्न पाइयो and q नट चाहिँ 5 मान्न पाइयो भने q को भ्यालु 5 हुँदा p को भ्यालु 20 हुन्छ सो यसलाई हामीले p नट q नट मान्दिम अब यसपछि नाउ कन्ज्युमर सरप्लस मैले अघि नै भनेको थिए सर्टकट सबभर नलेख्नु होला है सो दैट विल बी बेटर कन्ज्युमर सरप्लस will be equal to consumer surplus we have to find out so it will be 0 to q naught p dq minus p naught q naught right minus p naught q naught okay so this is equal to integration of 0 to q naught भनेको 5 अनि p भनेको हाम्रो कति छ भन्दा 50 minus 6q dq हैन अनि फेरि माइनस p naught q naught भनेको 20 into 5 ल यो सिम्पल इन्टिग्रेसन त क्लास 11 मै पढ्नु भएको छ हैन यो फाइन डेफिनेट इन्टिग्रेसन यो इन्टिग्रेट गरौँ र भ्यालु पुट गरौँ अनि यो निस्किन्छ है इट्स नट अ बिग थिङ मेन यसको फर्मुला सो दिस इज इक्वल टु हामीले यसलाई के गर्न पाइयो भन्दा 0 to 5 अनि 50 यता लेख्दिम अनि dq माइनस एन्ड 0 to 5 6 लाई यहाँ लेख्दिम एन्ड q dq एन्ड माइनस 25 जा 100 ओके 25 जा 100 ल मैले अब यसपछि मलाई थोरै स्पेस कम भएको कारणले मैले यहाँ गरे है ओके सो दिस इज इक्वल टु 50
अनि इंटीग्रेशन अफ dx भयो भने यो भने कति हुन्छ भन्दाखेरिमा दिस विल बी q एन्ड 0 to 5 यो जसरी गरे पनि हुन्छ है तपाईले 11 मा जसरी पढ्नु भएको छ त्यसरी गरे भयो अनि -6 अनि इंटीग्रेशन अफ यो जुन q dq छ यसले हामीलाई के दिन्छ भन्दा q स्क्वायर अपन 2 एन्ड 0 to 5 एन्ड -100 है -100 so यसलाई हामीले क्याल्कुलेट गरौँ दिस विल बी इक्वल टु 50 अनि यहाँ ब्र्याकेटमा कति भयो 5 minus 0 ठीक छ अनि माइनस अब यो कति हो भन्दा 6/2 लेख्दियौ यसलाई अनि यहाँ कति हुन्छ भन्दा 5 स्क्वायर minus 0 स्क्वायर 2 लाई मैले बाहिर निकाले है ओके त्यसपछि गएर -100 अब यो गर्दा 6 1 जा 2 1 जा 2 2 3 जा 6 ओके सो 55 जा 250 माइनस अनि 3 into 5 square भनेको 25 and -100 so this will be equal to 250 minus 25 3 is 75 and -100 so this will be equal to 75 है so consumer surplus चाहिँ कति आउँदो रहेछ यसरी 75 आउँदो रहेछ ल ठीक छ आई होप यु आर गेटिङ द पोइन्ट अब यसरी हाम्रो यो फंक्सन चाहिँ लिनियर जस्तै यहाँ हामीलाई डिमान्ड फंक्सन लिनियर दियो नि त हैन सो लिनियरै दिन पर्छ भन्ने छैन क्यू क्वाड्रेटिक क्यूबिक जस्तो दिए पनि अब यसलाई तपाईहरुले गर्न सक्नुहुन्छ है ल फंक्सन त जस्तो दिए पनि त गर्न सकियो नि लेट्स गो टु वन मोर एक्जाम्पल जस्तै अर्को एउटा क्वेशन लेख्नु सबैले क्वेशनमा जस्तै द डिमान्ड फंक्सन the demand of a certain commodity is given by the equation P is equal to 2q upon q square plus 1 so calculate the consumer's surplus at q equals to 10 ल तपाईले यसलाई आफै पनि ट्राई गर्न सक्नुहुन्छ है ल सो हेरौं मैले यसलाई थोरै इन्कलाई अझै न्यू इन्क दिए ओके सो हामीलाई यहाँ फेरि पनि एउटा हामीलाई फंक्सन दिइराछ p is equal to 2q upon q square plus 1 दिइराछ है अनि यसलाई मैले इक्वेसन नम्बर 1 मान्दिम सो फेरि पनि सेम प्रोसेस 8q equals to 10 q 10 हुँदाखेरि p कति हुन्छ त हेरौं Therefore, P equals to 2 into 10 upon 10 square plus 1. So this is equal to 20 upon 10 square 100 plus 1 101. So 20 upon 101 आयो है Okay. अब यसपछि now very same process consumer surplus निकाल्न पर्ने छ सो दिस इज इक्वल टु यसमा हामीले फेरि पनि एउटा कुरा लेट गरिहालौं है अनि देयरफोर p नट हाम्रो कति भयो p नट भनेको 20 upon 101 र q नट हामीसँग क्वेशनमै 10 दिइराको थियो p नट q नट थाहा भयो सो 0 to q नट अनि p dq minus p नट q नट भयो है minus p नट q नट ओके सो दिस विल बी इक्वल टु integration of 0 to q naught भनेको 10 अनि p भनेको हामीलाई यहाँ दिइराछ फंक्सन हैन सो p भनेको कति छ भन्दा 2q upon q square plus 1 dq and minus p naught भनेको 20 upon 101 into q naught भनेको 10 है सो अब यसमा हामीले भ्यालुहरु पुट गर्दै जाउँ सो दिस विल बी equal to okay अब हेर्नुस् है integration of 0 to 10 2q upon q square plus 1 dq so integration मा तपाईहरुले क्लास 12 मै पढ्नु भएको छ होला तलको डेरिभेटिभ माथि तलको डेरिभेटिभ q square plus 1 को डेरिभेटिभ 2q हुन्छ त्यो माथि छ
अनि तलको डेरिभेटिभ माथि छ भने log of तलको हुन्छ भन्ने पढ्नु होला है. So it will be log of q square plus 1 हैन, log of q square plus 1 यो कुरा ध्यान दिनुस्. It will be 0 to 10 अनि minus 200 upon 101. अब त सिम्पल छ. यसलाई अब यहाँ भ्यालु पुट गर्ने काम मात्रै ल यतापट्टि गरौँ है. So this will be equal to log of 10 square plus 1 and minus log of 0 square plus 1 0 square plus 1 and minus 200 upon 101. You can use a calculator, right? So 200 divided by 101. So यो गर्दाखेरि कति आउँछ त भन्दाखेरिमा 1.98 ले बनाऊ. Okay, so it will be 1.98. अब यो क्याल्कुलेट गरौँ. यो भनेको log of 101 and minus log of 1 and minus 1.98. So let's directly calculate use गर्न सक्नुहुन्छ अब. So you will get log of 101 and minus log of 1 भनेको सायद 0 हुन्छ and minus 1.98. So यो गर्दाखेरि okay, so 100 square ln 101. Okay, so log 1 भनेको 0 भयो. त्यसो गर्दाखेरि minus 1.98. So from here you will get 0.0243 like यति लेख्दा हुन्छ है. हामीले यसमा नेचुरल लगरिदम दिइराथ्यौं ल. ओके, सो हामीले यस भिडियोमा कन्ज्युमर सरप्लस गरौँ र अब नेक्स्ट भिडियोमा मैले तपाईलाई प्रोड्युसर सरप्लसको क्वेशन्स लिएर आउँछु है. ओके, थ्यांक्स फर वाचिङ. बाइ बाइ, टेक केयर, हैव अ गुड डे.